विविध हावापानी युक्त हाम्रो परिवेश खेती व्यावसायिकताको लागि ज्यादै सुहाउँदो रहेको छ। आधुनिक उन्नत कृषि प्रविधिले ल्याएको परिवर्तनले गर्दा हाम्रो देशका कृषकहरू अझ व्यावसायिक बन्दै गइरहेका छन्। उपयुक्त कृषि प्रविधिको सही प्रयोग नै सफलताको मुख्य कडी हो, यसमा कुनै दुई मत हुनै सक्दैन। यिनै कृषिका विभिन्न प्रविधि र त्यसको प्रयोगबारेमा कृषकहरूलाई जानकारी गराउने मुख्य उद्देश्य लिएका छौँ हरेक बुधबारको कृषि प्रविधि मार्फत। व्यवसायिक कृषि विकासका सम्भावना स्रोतको खोजी गर्दै आज देशका अधिकांश क्षेत्र व्यवसाय उन्मुख हुँदै गएको पाइन्छ। चाहे अन्न बालीमा होस्, चाहे तरकारीमा होस्, अथवा पशुपन्छी पालन नै किन नहोस्, व्यावसायिक कृषिले जरा फैलाउँदै गएको पाइन्छ। यी सबै सँगसँगै व्यावसायिक बन्दै गएको एउटा अर्को व्यवसाय हो मौरी पालन व्यवसाय। मौसम तथा ठाउँ अनुकूल जाति विशेषको आधारमा गर्न सकिने मौरी पालन व्यवसाय कम लगानीमा बढी आम्दानी लिन सकिने व्यवसायको रूपमा रहेको कुरा व्यवसायमा संलग्न कृषकहरूले गरेको अनुभवले देखाएको छ। अर्कोतर्फ कृषि बालीमा समेत पराग सेचन प्रक्रियामा सहायक भई बाली उत्पादनमा सहयोग पुर्याउने यो व्यवसाय निकै लोकप्रिय बन्दै गएको छ। आय आर्जनका हिसाबले ज्यादै आकर्षक यो मौरी पालन व्यवसायमा समयानुकूल व्यवस्थापनका कुराहरू के छन् त? नेपालको कुन क्षेत्र मौरी पालन व्यवसायका दृष्टिले उपयुक्त छन् त? नेपालको कुनै पनि किसानले मौरी पाल्न सक्छ, तर कस्तो हुन्छ भने उच्च पहाडमा बसेको मान्छेले जुम्ला अब हुम्ला डोल्पाको मान्छेले मौरी पाल्न चाह्यो भने उसले त्यहाँ पालेको मौरीलाई जाडो महिनामा बेसी भागहरूमा झार्नुपर्छ र गर्मी महिनामा उसले माथि लानुपर्छ। त्यो अर्थमा चाहिँ सबै ठाउँको मान्छेले मौरी पाल्न सक्छ। मौरीको मुख्य शत्रु भनेको एउटा चिसो हो। चिसो बढी भयो भने मौरीले फुल नपार्ने अनि जन्मे हुर्केका मौरी मर्दै जाने अनि मौरीको गोलामा गोला सङ्ख्या मौरी सङ्ख्या घट्दै जाने भएपछि अनि त्यो गोला धानिनु गाह्रो हुन्छ। त्यही हिसाबले गर्मी समयमा तराईतिर नबसेर ऊ चाहिँ माथितिर सर्ने उसको स्वभावै हुन्छ। त्यस्तो त्यो चाहिँ सिराना मौरीमा हाम्रो यहाँको लोकल मौरीमा हुन्छ भने त्यो मेलिफेरा मौरीमा त्यो स्वभाव अलिक कम हुन्छ भन्ने हिसाबमा अनि सार्ने या अर्को ठाउँमा सार्ने या त्यो ठाउँलाई त्यस्तो उपयुक्त बनाउने। अब उपयुक्त बनाउने क्रममा हामी हेरौँ, जस्तो कुनै मौरीको गोला छ त्यो ठाउँमा धेरै गर्मी भयो भने त्यसलाई कसरी शीतलता प्रदान गर्ने भन्नेमा त्यो मौरी व्यवस्थापन गर्ने किसानले सोच्नुपर्ने हुन्छ। त्यति बेला अब गर्मी ठाउँमा रहेको घरलाई यदि सम्भव छ भने कुनै छहारीको मुनि सार्ने, त्यसलाई केही एक डेढ मिटरको हिसाबले दिनको एक डेढ फिटकै हिसाबले कति नजिकमा धेरै मौरी छन्, धेरै घर मौरी छन् भने नजिक नजिक थोरै थोरै दुरीमा सार्नुपर्छ। एउटै घर दुइटै घर मौरी छ भने र धेरै त्यहाँ जुत्ने घर कुन हो भनेर चिन्ने समस्या हुँदैन भने त्यसलाई चाहिँ अलि दुई तिन फिटकै हिसाबले पनि सार्न सकिन्छ। त्यसरी एउटा शीतल ठाउँमा सार्ने, अर्को त्यहाँ कति धेरै पानीको उपलब्धता छ यदि छ भने अनि वरिपरि पानी छर्किदिने अथवा चिसा बोराहरू त्यो घरमाथि भिजाएर जुटका बोराहरूमा पानी भिजाएर पनि राख्न सकिन्छ अनि अरूमा चाहिँ त्यसलाई छापो पनि राख्न सकिन्छ। जस्तो अब खरको कुनै छलीहरूको सानो छानो बनाएर अनि त्यो घरमाथि राखिदिनु भने शीतलता प्रदान गर्न सकिन्छ। बढी जाडो हुनु भनेको त मौरीको फेरि अर्को समस्या हो, त्यो समस्यालाई हटाउनको लागि घरलाई पहाडिलो ठाउँमा राख्ने, त्यसपछि त्यसलाई न्यानो बनाउनको लागि त्यस त्यो घरमाथि त्यस्तै जुटका बोराहरूले छोपिदिने र अब घर बाहिरको कुरा त्यसरी छोप्दै गएपछि अनि घरमा यदि कुनै घर टुटे फुटे चर्केको छ भने त्यस्तो ठाउँहरूमा हिलो माटोले टालिदिने अनि त्यो प्रवेशद्वार भन्ने हुन्छ मौरीको घरको अगाडिपट्टि, त्यो प्रवेशद्वार आधुनिक घरमा प्रवेशद्वार डन्डीलाई अर्कातिर फर्काउनु मिल्ने हुन्छ। जब जाडो समय आउँछ तब त्यसलाई हामीले त्यो डन्डीलाई फर्काएर किसानले अनि सानो मुखतिर फर्काइदियो भने त्यसरी पनि चिसोबाट बचाउन एउटा उपाय हुनसक्छ। त्यसपछि अर्को एउटा उपाय के हुनसक्छ भने जब चिसो बढ्दै जान्छ तब रानु मौरीले फुल पार्ने क्रम घटाउँदै जान्छ र त्यो घटाउँदै गएपछि त्यहाँ मौरीको सङ्ख्या पनि घट्दै जान्छ, घरभित्र मौरीको सङ्ख्या घट्दै जान्छ र जति सङ्ख्या घट्दै जान्छ त्यति त्यो घरको ठाउँ खाली हुँदै जान्छ, भित्रको ठाउँ खाली हुँदै जान्छ। त्यसरी खाली हुँदै गएपछि यदि माथि मह कक्ष पनि छ र त्यसमा मह पनि छैन र मौरी पनि छाउर कक्षमा मात्रै सीमित छ भने त्यो मह कक्ष झिकेर बाहिर राखिदिनुपर्छ।
त्यो महकच्छ चिकार बाहिर राख्ने, त्यसपछि भित्रभित्रको बाहिरभित्रको लगाएर अनि त्यति मात्रै सीमित ठाउँ बनाइदिने हो भने त्यहाँ न्यानोपन कायम गर्न सक्छ मौरीले। होइन अब त्योभन्दा पनि घट्दै गयो मौरी भने हामीले के गर्नुपर्छ भने किसानले त्यो जति डन्डीहरू त्यहाँ तल चौकसहरू छन् त्यो चौकसमा जति चौकसमा मौरी बसेको छ त्यति चौकस मात्रै राख्ने त्यहाँ घरभित्र, र अरू चौकसहरू झिकेर बाहिर राख्नुपर्छ। र त्यो बाहिर राखेपछि जुन ठाउँ खाली हुन्छ त्यो ठाउँ खाली भएको ठाउँलाई मौरीका त्यहाँभित्र भएका चौकसहरूलाई सबैलाई सारेर एक साइड लगाउने, एक साइडमा लगाउने र खाली ठाउँ एक साइड मात्रै बनाउने। र त्यो खाली भएको जुन ठाउँ हुन्छ त्यो ठाउँमा सफा हुनु पऱ्यो, जुनसुकै कपडाहरू जे पनि हुनसक्छन् अथवा रुख बोट बिरुवाका पात पतिङ्गरी पनि हुनसक्छन् अथवा काठ चिर्दा रन्दा लाउँदाखेरि निस्केको अलिक खस्रो खालको धुलो पनि हुनसक्छ, बोट बिरुवा जङ्गलमा पाइने रुखको झ्याउ पनि हुनसक्छ। त्यस्ता पदार्थहरूलाई त्यो खाली ठाउँमा भरिदिने हो भने त्यो मौरीलाई घरभित्र तातो राख्नलाई मद्दत पुग्छ। अनुकूल वातावरण उपयुक्त चरण क्षेत्र मौरी पालन व्यवसायको प्रमुख आधार हो। यिनै वातावरणको अनुकूलतामा मात्र मौरी पालन व्यवसायबाट राम्रो प्रतिफलको आशा गर्न सकिन्छ। तर यसको उपस्थिति मात्र पर्याप्त छैन। मौरी पालनबाट सफलता प्राप्त गर्न गर्नुपर्ने मुख्य मुख्य कार्यहरू के हुन् त? चरण भारेमास उपलब्ध हुनु पऱ्यो, गोला सधैँभरि बलियो अथवा घरभरि मौरी हुनु पऱ्यो, र घरभरि मौरी हुनको लागि एउटा चरणको कुरा भयो, अर्को यस्ता तापक्रमका कुराहरू व्यवस्थापन कुरा आउने भए, अर्को खाना नपाउने सिजन छ भने त्यसलाई कृत्रिम आहारा कुरा आउने भयो, र कृत्रिम आहारा भनेको दिनु भनेको किसानको लागि घाटाको अवस्था हो, र त्यो कृत्रिम आहारा नदिनलाई के गर्ने भन्दा मौरी गोलालाई एक ठाउँबाट जहाँ चरण छ त्यहाँ सार्ने हो, र प्राकृतिक रूपमै उसले फुलको रस जम्मा गरेर प्रशस्त मह उत्पादन गर्न सक्यो। व्यावसायिक मौरी पालनबाट राम्रो नतिजा प्राप्त गर्न मौरीको गोला स्वस्थ र बलियो हुनु जरुरी हुन्छ। मौरीको गोला मजबुत र क्रियाशील रहन मौरी पालन गरिएको स्थानको वातावरण र चरणले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। मौरी गोला स्वस्थ र उत्पादनशील अवस्थामा राख्नको लागि यिनै कुराले प्रभाव पारेको हुन्छ। यसको लागि व्यवस्थापनमा कृषक अथवा व्यवसायीले ध्यान पुर्याउनु पर्ने व्यवस्थापनका कुराहरू के छन् त? मौरी गोला बलियो बनाउने तरिकामा एउटा व्यवस्थापनको कुरा ती कुराहरू भयो, अर्को चाहिँ रानुको कुरा छ। किसानहरू व्यवसाय किसानहरूले के गर्छन्, रानी एउटा रानी घरमा उत्पादन गरे भएपछि त्यसलाई एक वर्ष डेढ वर्ष अथवा बढीमा दुई वर्ष मात्रै राख्नुपर्छ। त्योभन्दा बढी राखियो भने त्यो रानीको फुल पार्ने क्षमता घट्दै जान्छ, त्यसलाई फेर्नको लागि रानी उत्पादन गर्ने प्रविधि पनि छ भने। अर्को चाहिँ अब गोला विभाजन र समायोजनका कुराहरू छन्, किसानहरूले गर्न सिक्नै पर्ने कुरा। एउटा कस्तो अवस्थामा हामी गोला विभाजन गर्छौँ भने जब मौरी गोला तन्दुरुस्त छ, रानी तन्दुरुस्त छ, नयाँ रानी छ, प्रशस्त चरण छ भने अनि उपयुक्त मौसम छ, त्यहाँ जाडो गर्मीको समस्या छैन भने त्यति बेला रानीले प्रशस्त फुल पार्छ र गोलाभरि मौरी बढ्दै जान्छन्। बढ्दै गएपछि त्यो गोलामा पहिला भाले जन्माउनको लागि त्यहाँभित्र कोषहरू बनाउँछ मौरीले, र त्यहाँ रानीले फुल पार्छ, फुल पारेपछि त्यहाँबाट भालेहरू निस्कन्छन्, र भाले कोष बनाएको छ भनेर मौरी गोला निरीक्षण गर्दा थाहा भयो भने यो गोला छुट्टिन खोजिरहेछ भन्ने कुरा किसानले सहजै बुझ्न सक्छन्। अनि जब भाले कोष बनाइरहेछ भने त्यहाँ अब रानी कोष पनि बनाउँछ भन्ने पनि अनुमान गर्न सिधै सकिन्छ, र रानी कोष पनि बनाउनुको अर्थ भनेको त्यो गोला विभाजन हुनु अब छुट्टिन खोजेको हो भन्ने हो। र किसानहरूले के गर्न सक्नुहुन्छ भने अर्को घर एउटा खाली घर खोजेर ल्याएर अनि त्यहाँ भएका मौरीलाई आधा मौरी लगायतका त्यो चाकामा त्यो चौकसहरूमा जे जे चिज छ त्यहाँ के हुन्छ, मह हुन्छ, कुट हुन्छ, छाउराहरू हुन्छ, फुलहरू हुन्छ, अनि ती सबै चिजलाई आधा आधा पारेर दुइटा घरमा बाँड्ने हो। त्यो प्रक्रियालाई हामी गोला विभाजन भन्छौँ। तर रानी पनि त्यसरी नै दुईतिर राख्नु पऱ्यो। त्यसरी राख्दा के हुन्छ, एउटामा वयस्क रानी हुन्छ, हिँडिरहेको हुन्छ त्यहाँ कुनै चौकसहरूमा, त्यो कहाँ छ पत्ता लगाउनु पऱ्यो, र त्यो पत्ता लगाएपछि त्यसलाई एउटा घरमा राख्नु पऱ्यो भने त्यहाँ अर्को रानी कोष जुन बनिरहेछ, रानी निस्कन तयार भएको रानी कोष छ, त्यसलाई अर्को घरमा राख्नु पऱ्यो। त्यसरी राख्ने हो र घरलाई अब पहिले भइराखेको ठाउँको घरलाई एक डेढ फिट अर्को दायाँ बायाँ साइडमा र अर्को साइडमा चाहिँ त्यो नयाँ घर ल्याएर राखिएको हुन्छ। ती घरलाई त्यसरी दुई साइडमा राख्ने हो भने एउटा अर्को घर तयार हुन्छ, र यो गोला विभाजन गर्ने तरिका हो। जस्तो उच्च पहाडमा हो भने ग्रीष्म र वर्षा ऋतु भनेको वैशाख जेठदेखि अनि असार साउनसम्म हुनसक्छ उच्च पहाडमा हो भने। मध्य पहाडमा हो भने शरद र वसन्त भनेको असोज कार्तिक र फागुन चैत वैशाखसम्म हुनसक्छ, अनि तराईमा हो भने त्यो हिउँदमा पनि हुनसक्छ। मौरीको लागि उपयुक्त अवस्था भएको बेला यिनीहरूको क्रियाकलाप बढ्दै गई मौरीको सङ्ख्यामा पनि वृद्धि हुने भएकोले
एउटै घरमा रहन सक्ने अवस्था असहज बन्दै जाने भएकोले गोला छुट्याई मौरीको घर विस्तार गर्न सकिन्छ। अर्कोतर्फ वातावरणीय तथा चरणको प्रतिकूलताले गर्दा मौरीको गोला कमजोर हुने अवस्था पनि आउने भएकोले यस्तो अवस्थामा कमजोर मौरीको गोलालाई एकै ठाउँमा मिलाई गोला मजबुत बनाउनुपर्ने स्थिति पनि आउन सक्छ अथवा मौरी गोला समायोजन गर्नुपर्ने हुन्छ। कसरी गरिन्छ त मौरी गोला समायोजन? समायोजनका कुरा गर्दा दुईवटा कमजोर गोला अथवा तिनवटै कमजोर गोलाहरूलाई मिसाएर एउटा बलियो गोला बनाउने काम चाहिँ समायोजन हो र त्यसो गर्नको लागि मौरीका गोला कति टाढा छन् त्यसमा पहिला ध्यान दिनुपर्छ र कुन कुन गोला मिसाउने हो त्यो कुरा निर्णय गरिसकेपछि अनि ती गोलालाई एकैचोटि नजिकमा ल्याउनुभन्दा दिनदिनै एक एक फिट डेढ डेढ फिटको हिसाबले ती गोलालाई नजिक नजिक सार्दै ल्याउनुपर्छ। नजिक नजिक सार्दै ल्याएर जब दुइटै गोला एक डेढ फिटको नजिकमा दुरीमा आइपुग्छन् तब अनि दुइटै घरको भागहरूलाई खोलेर जस्तो एउटा तल राख्ने घर हुन्छ अर्को माथि राख्ने घर हुन्छ ती कमजोर गोलाहरूमा महकक्ष हुँदैन तिनमा खालि छाउरा कक्ष मात्रै हुन्छ किनभने मौरी नै थोरै छ होइन। अब महकक्ष छ भने पनि त्यसलाई झिकेर बाहिर राख्दा भयो र ती छाउरा कक्षमा एउटा आसनबोट तल सुरुमा चाहिहाल्यो आसनबोट माथि एउटा कुनै घरको महकक्ष के छाउरा कक्ष हुने भयो र त्यो छाउरा कक्षमाथि अर्को घरको छाउरा कक्ष झिकेर अनि खप्ट्याएर राख्ने हो र त्यसरी राख्दाखेरि सिधै राख्न चाहिँ त्यति राम्रो हुँदैन र सुरक्षित हुँदैन र त्यसको बिचमा केही प्र्याक्टिस सजिलो छ भने एउटा कुनै नरम खालको कागज जुन चाहिँ घर भरिको हुन्छ त्यसलाई जुन पटाई दुई पाटा पटाइएको हुन्छ त्यसलाई खोल्दाखेरि ठ्याक्क घरभरि छोप्ने खालको हुन्छ त्यो छोप्ने खालको पत्रिकालाई अनि एउटा मसिनो कलमको टुप्पो जत्रो कुनै सिन्कोले हुनसक्छ सियोले पनि हुनसक्छ अलिक खस्रो खालको सियोले त्यसलाई बाक्लै एक एक इन्च भन्दा पनि अझै बाक्लो हुने गरी त्यसलाई पालै पाल बनाउने जसकै पालै पाल बनाउने र त्यो पाल बनाइसकेपछि तयारी चास्नी अर्को भाँडामा हामीले तयारी चास्नी बनाइरहेका हुन्छौँ अथवा मुहने पनि हामी दल्न सक्छौँ त्यो दुवैतिर पत्रिकाको दुवैतिर त्यो चास्नी अथवा मुहलाई बेसरी लतपताइदिने दलदिने अनि त्यो तलको एउटा घरको महकक्ष छाउरा कक्षमाथि अनि त्यो पत्रिका राख्ने त्यसमाथि अर्को घरको मिसाइने घरको छाउरा कक्ष ल्याएर माथि राखिदिने र त्यसमाथि भित्री बिर्को अनि त्यसमाथि बाहिरी बिर्को गरेर अनि त्यो घरलाई हामी मिसाउन सक्ने हो र यो काम गर्दा बेलुकी पख जहिले पनि यो यस्तो समायोजनको काम गर्दा बेलुकी पख गरिन्छ भने विभाजनको काम चाहिँ अलि बिहानी पख गरिन्छ र समायोजनको काम चाहिँ सबै मौरी त्यो घरमा आइसकेको हुनु पर्यो त्यसैले यसलाई बेलुकी पख गर्नु हाम्रो भनिन्छ। समायोजन गर्दा अब कसैले रानी दुईवटा रानी हुन्छन् दुईवटा रानीले के गर्छन् होला भन्ने लाग्छ। राम्रो चाहिँ के हो भने यदि आफूलाई किसानलाई थाहा छ भने कुन गोलाको मौरी रानु अलि रोगी छ कुन गोलाको मौरी के कारणले गर्दा कमजोर भएको हो र यही कारणले गर्दा यो कमजोर भएको हो र त्यो कारण रानी नै हो भन्ने लाग्छ भने अनि त्यति बेला त्यो रानीलाई किसान आफैले झिकेर हटाएर राम्रो खालको रानी त्यहाँ दिन सकिन्छ। मौरी पालन गर्दा जे समस्याहरू बिचबिच आउने गर्छन् त्यो चाहिँ प्राविधिकहरूसँग नजिकमा रहेका जुन प्राविधिकहरू हुन्छन् कृषि सेवा केन्द्रहरू हुनसक्छन् जिल्ला कृषि विकास कार्यालयहरू हुनसक्छ त्यहाँका प्राविधिकहरूसँग मेरो यो मौरीको घरमा यो अवस्था छ अब म के गरौँ भनेर परामर्श लिएर गर्न सक्ने हो भने अझ राम्रो हुन्छ। उन्नत खेती प्रविधिको प्रयोग र त्यसबाट तपाईँले प्राप्त गर्नुभएको सफलता अन्य कृषकको लागि प्रेरणाको स्रोत बन्न सक्छ र व्यावसायिकतातर्फ अग्रसर गराउन सक्छ। त्यसकारण त्यस्ता प्रेरणादायी अनुभव तपाईँसँग पनि छ भने हामीलाई खबर गर्नुहोस्। यथासम्भव तपाईँको कार्यस्थलमै आएर छायाङ्कन गर्ने प्रयत्न गर्नेछौँ। पत्राचारको लागि हाम्रो ठेगाना यस प्रकार छ।